नमस्कार साथीहरु, म राजु पौडेल। ज्ञान सिकाउँ र अरूलाई पनि सिकाउँ भन्ने अभियान अन्तर्गत सञ्चालन गरिएको यो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईहरुलाई धेरै साथीहरुले अनुरोध गरे बमोजिम नेपालको सन्दर्भमा म्युचुअल फन्ड भनेको के हो र म्युचुअल फन्डमा कसरी लगानी गर्न सकिन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। हामीलाई अहिलेसम्म साथ र समर्थन गरेर यहाँसम्म पुर्याउनको लागि तपाईले जुन योगदान गर्नुभएको छ, यो योगदानलाई जारी राख्दै नयाँ साथीहरु जो पहिलो पटक हाम्रो यो च्यानलमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूले पनि हामीलाई साथ दिनको लागि यो भिडियोको तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोला र साथै आगामी दिनमा आउने यस्ता महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि, जानकारी लिनको लागि सब्स्क्राइब बटनको सँगै भएको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नु होला। अब म तपाईहरुलाई म्युचुअल फन्ड भनेको के हो भन्ने बारेमा एउटा जानकारी दिन चाहन्छु। म्युचुअल फन्ड भनेको नेपालको अथवा कुनै पनि देशको स्टक मार्केटमा प्रवेश गर्नुभन्दा अगाडि स्टक मार्केटको एउटा प्रवेशद्वार हो अथवा ढोका हो, जुन ढोकाबाट हामी प्रवेश गर्यौं भने स्टक मार्केटमा भोलि सफल हुन सकिन्छ। अर्थात् तपाईहरु सिधै स्टक मार्केटमा प्रवेश गरेर लगानी गर्नुभन्दा पनि सुरुमा म्युचुअल फन्डमा लगानी गरेर अनुभव बटुलेर स्टक मार्केटमा प्रवेश गर्नुभयो भने तपाईले गरेको लगानीले भोलि उचित प्रतिफल दिन सक्छ। यदि स्टक मार्केटको बारेमा नबुझिकन हचुवाका भरमा प्रवेश गर्नुभयो भने तपाईको लगानी भोलि डुब्न सक्छ। धेरै मान्छेहरुको लगानी डुबेको पनि छ। त्यसकारण स्टक मार्केटमा प्रवेश गर्नुभन्दा अगाडि प्रवेश गर्ने द्वार भनेको म्युचुअल फन्ड हो। यहाँ दुईवटा शब्द छन्, म्युचुअल प्लस फन्ड। म्युचुअल भनेको सामूहिक फन्ड भनेको कोष हो, अर्थात् धेरै व्यक्तिहरुसँग सानो सानो रकम संकलन गरेर एउटा कोष खडा गरेर त्यो कोषमा रहेको पैसा, त्यो कोषमा जम्मा गरेको पैसा विभिन्न सेक्टरहरुमा, खास गरी स्टक मार्केटमा, स्टक बन्डमा र फिक्स डिपोजिटमा लगानी गरेर उचित नाफा कमाएर लगानीकर्ताहरूलाई उचित प्रतिफल दिने उद्देश्यले स्थापना गरिएका यस्ता कोषहरूलाई हामीले सामूहिक लगानी कोष भनेर भन्छौं। यी कोषहरूले हामी सर्वसाधारण जनतासँग रहेको सानो सानो रकम संकलन गर्छ। यो संकलन गरेर एउटा ठूलो फन्ड राइज गर्छ, ठूलो फन्ड बनाउँछ र त्यो फन्डमा भएको रकम विभिन्न कम्पनीहरुको शेयरमा लगानी गर्छ, फिक्स डिपोजिटमा लगानी गर्छ, बन्डमा लगानी गर्छ र त्यहाँबाट आएको राम्रो प्रतिफललाई आफ्नो फन्ड सञ्चालन गर्दा लागेको खर्च कटौती गरेर बाँकी नाफा मुनाफा हामी लगानीकर्ताहरूलाई वितरण गर्दछ। र यो फन्ड सञ्चालन गर्नको लागि एउटा प्रोफेसनल व्यक्तिहरुको समूह हुन्छ, जुन समूहले विभिन्न प्रकारका अध्ययन र अनुसन्धान गरेर त्यहाँ लगानी गर्दाखेरि भविष्यमा कस्तो फाइदा हुन्छ, यो कम्पनी कस्तो हो, यो कम्पनीमा लगानी गर्नु उचित छ कि छैन भन्ने कुराहरुको अध्ययन गरेर अनुसन्धान गरेर मात्र लगानी गर्ने भएको हुनाले यहाँ लगाइएको पैसा, यो फन्डमा गरेको लगानी डुब्ने सम्भावना अत्यन्तै न्यून हुन्छ। र अब यो म्युचुअल फन्डमा कस्ता व्यक्तिहरुले लगानी गर्ने भन्ने सन्दर्भमा म के जानकारी गराउन चाहन्छु भने, जोसँग स्टक मार्केटको अनुभव छैन, जोसँग प्रशस्त पैसा छैन, जोसँग पैसा छ, स्टक मार्केटको अनुभव पनि छ, तर स्टक मार्केटको बारेमा बुझ्नको लागि समय दिने फुर्सद छैन, व्यस्त मान्छेहरु छन् र जोसँग फन्ड सानो छ, पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि पैसा छैन, त्यस्ता व्यक्तिहरुको लागि ज्यादै उपयुक्त लगानीको माध्यम भनेको म्युचुअल फन्ड हुन सक्छ। अब यहाँ कसरी लगानी गर्ने भन्ने सन्दर्भमा तपाईहरुको यदि जिज्ञासा छ भने, नेपालमा विभिन्न प्रकारका म्युचुअल फन्डहरु छन्, खास गरी 18 वटा म्युचुअल फन्डहरु छन्। ती म्युचुअल फन्डहरुले सर्वसाधारणसँग रकम संकलन गर्नको लागि म्युचुअल फन्ड युनिट इकाई जारी गर्दछन्। ती इकाई जारी गरेर सर्वसाधारणलाई जानकारी दिनको लागि राष्ट्रिय दैनिक पत्र पत्रिकामा सूचना प्रकाशन गर्दछन्, विभिन्न अनलाइन पत्रिकामा सूचना आउँछ, उसको वेबसाइटमा सूचना आउँछ र हामीसँग सानो रकम छ, लगानी गर्ने मन छ, स्टक मार्केटमा लगानी गर्ने अनुभव छैन, अन्य क्षेत्रमा लगानी गर्ने अनुभव छैन भने अब हामी त्यो सूचना हेरेर तपाईहरुले मेरो शेयरको सुविधा लिनु भएकै होला, डिम्याट खाता खोल्नु भएकै होला। डिम्याट खाता खोलिसकेपछि मेरो शेयरको सुविधा लिनै पर्ने हुन्छ। मेरो शेयर र डिम्याट खाताको बारेमा जानकारी छैन भने माथिको आई बटनमा मैले एउटा भिडियो राखेको छु, त्यो भिडियो पनि लिंक पनि खोलेर हेर्न सक्नुहुन्छ। र मेरो शेयर मार्फत आईपीओ, एफपीओ, राइट शेयर, म्युचुअल फन्ड, डिबेन्चर
युनिटमा कसरी लगानी गर्ने भन्ने बारेमा जानकारी छैन भने पनि त्यसको बारेमा पनि मैले भिडियो यसभन्दा अगाडि बनाएर माथिको आई बटनमा लिंक राखिदिएको छु, त्यो खोलेर हेर्नुहोला। र मेरो शेयरमा गएर जसरी तपाईहरुले प्राइमेरी स्टक मार्केटको आईपीओ मा लगानी गर्नुहुन्छ त्यसैगरी म्युचुअल फन्डले जारी गरेका युनिटहरुमा पनि लगानी गर्न सक्नुहुन्छ। तपाईहरुले यसमा लगानी गर्नको लागि न्यूनतम 100 युनिटमा आवेदन दिनुपर्ने हुन्छ। 100 युनिटमा आवेदन दिनको लागि जम्मा 1000 रुपैयाँ भए हुन्छ। यसरी थोरै रकममा पनि लगानी गर्ने उपयुक्त माध्यम भनेको म्युचुअल फन्ड हो। तपाईहरुसँग धेरै पैसा छैन तर लगानी गर्ने मन छ भने तपाईले म्युचुअल फन्ड मार्फत आफ्नो लगानी परिचालन गर्न सक्नुहुन्छ। तपाईहरुले 100 कितामा 1000 रुपैयाँ लगानी गरेर म्युचुअल फन्डमा प्रवेश गर्दै स्टक मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ। र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि 15% आफूले र 85% लगानीकर्ताहरुसँग संकलन गरेर म्युचुअल फन्डले आफ्नो फन्ड सञ्चालन गरेका हुन्छन्। र म्युचुअल फन्डमा किन लगानी गर्ने भन्ने सन्दर्भमा म केही कारणहरु तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। नम्बर 1 मा सानो लगानी। मैले अगाडि नै भनिसके स्टक मार्केटमा लगानी गर्नको लागि अलि धेरै ठूलो रकमको आवश्यकता पर्छ। जस्तै तपाईले एउटा राम्रो ब्लू चिप्स कम्पनीको शेयर खरिद गर्न मन लाग्यो स्टक मार्केटमा भने त्यो शेयरको भ्यालु जस्तै सीआईटी कम्पनीको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट कम्पनीको 2000 बजारमा त्यसको प्राइस छ। तपाईलाई 10 कितामा लगानी गर्न मन लाग्यो भने कम्तीमा 20000 रुपैयाँ तपाईले लगानी गर्नै पर्यो। तर तपाईसँग 20000 हुँदैन, तपाईसँग थोरै पैसा छ, सीआईटी को शेयर खरिद गर्न मन लागेको छ, तपाईले प्रत्यक्ष रूपमा सीआईटी को शेयर खरिद गर्न सक्नु भएन। अब तपाईसँग त्यो पैसा जुन 1000 रुपैयाँ छ, 2000 3000 कति छ तपाईसँग, त्यो पैसा म्युचुअल फन्डमा लगानी गर्नुभयो भने म्युचुअल फन्डको प्रोफेसनल एक्सपर्ट टिमले बजारमा गएर स्टक मार्केटमा गएर विभिन्न ब्लू चिप्स कम्पनीहरुको बारेमा बुझेर सीआईटी कम्पनीको शेयरमा लगानी गर्छन् र यसरी अप्रत्यक्ष रूपमा तपाईको पैसा सीआईटी कम्पनीको शेयरमा पनि लगानी हुन्छ। यसरी थोरै रकमले पनि लगानी गर्न सकिने माध्यम भनेको म्युचुअल फन्ड हो। त्यसकारण यसमा लगानी गर्नुपर्छ जस्तो मलाई लाग्दछ। विभाजित लगानी हामीले धेरै पटक भनिसक्यौं। कुनै पनि व्यक्तिले लगानी गर्दा एउटै क्षेत्रमा मात्र लगानी गर्नु हुँदैन। यदि एउटै क्षेत्रमा मात्र लगानी गर्यौं र भोलि त्यो क्षेत्र घाटामा गयो भने हाम्रो लगानी डुब्न सक्नुहुन्छ। त्यसकारण लगानीलाई विविधीकरण गर्नुपर्ने हुन्छ। हामीले धेरै पटक भन्यौं सबै अण्डाहरूलाई एउटै बास्केटमा नराख्नुस्। यदि बास्केट केही गरी फुट्यो, हातबाट खस्यो भने सबै अण्डाहरू चकनाचुर भएर फुट्नेछन्, तपाईहरुको लगानी डुब्नेछ। त्यसकारण लगानीलाई विविधीकरण गर्नको लागि एउटा क्षेत्र भनेको म्युचुअल फन्ड पनि हो। त्यसकारण पनि हामीले म्युचुअल फन्डमा लगानी गर्नुपर्छ भन्ने मलाई लाग्दछ। व्यावसायिक व्यवस्थापन अगाडि नै मैले भनिसके यो म्युचुअल फन्ड भनेको एउटा प्रोफेसनल एक्सपर्टाइज टिमबाट सञ्चालित भएको हुन्छ। यहाँ बसेर काम गर्ने व्यक्तिहरू एउटा प्रोफेसनल व्यक्तिहरू हुन्छन्। उनीहरूले विभिन्न अध्ययन अनुसन्धान गरेर विभिन्न रिसर्चहरू गरेर यो कम्पनीमा लगानी गर्न उपयुक्त छ कि छैन, यो क्षेत्रमा लगानी गर्न उपयुक्त छ कि छैन भनेर ज्यादै अध्ययन र अनुसन्धान गरेर बुझेर मात्र लगानी गर्ने भएको हुनाले हामीले लगाएको त्यो सानो लगानी डुब्ने सम्भावना हुँदैन। म्युचुअल फन्डहरू फाइदामै जान्छन्, नाफामै जान्छन्। जति म्युचुअल फन्डहरू नाफामा जान्छन् त्यति हामीलाई उचित प्रतिफल प्राप्त हुने सम्भावना बढिरहन्छ। त्यसकारण पनि जो व्यक्तिहरूलाई समय छैन, पैसा छ, फुर्सद छैन, जो व्यक्तिहरूले दोस्रो बजारमा लगानी गर्न सक्नुहुन्न, दोस्रो बजारको बारेमा ज्ञान छैन, दोस्रो बजारमा लगानी गर्ने पैसा छैन, पैसा थोरै छ भने त्यस्ता व्यक्तिहरूले लगानी गर्ने उपयुक्त माध्यम भनेको म्युचुअल फन्ड हुन्छ। तुलनात्मक रूपमा उच्च प्रतिफल प्राप्त गर्न सक्ने माध्यम पनि म्युचुअल फन्ड हो। हामीसँग पैसा छ, हामीले कुनै पनि बैंकको फिक्स डिपोजिटमा पैसा जम्मा गर्यो भने बैंकले निश्चित प्रतिशत ब्याज दिन्छ। बैंकले हाम्रो लगानीबाट खरबौं कमाए पनि त्यो कमाएको सबै नाफा हामीलाई वितरण गर्ने होइन। जति प्रतिशत हामीसँग सम्झौता गरेको छ त्यो प्रतिशतभन्दा 1% पनि हामीलाई बढी फाइदा दिँदैन। तर यदि हामीले म्युचुअल फन्डमा लगानी गरेका छौं र उले लगानी गरेर जति प्रतिफल उले बढी प्रतिफल हासिल गर्छ त्यो प्रतिफलबाट म्युचुअल फन्ड सञ्चालन गर्दाखेरि लागेको लागत कटौती गरेर बाँकी नाफा हामी लगानीकर्तालाई वितरण गर्ने भएको हुनाले अरु सेक्टरमा भन्दा यो सेक्टरमा लगानी गर्दा बढी प्रतिफल प्राप्त गर्ने सम्भावना प्रबल रहन्छ। त्यसकारण पनि म्युचुअल फन्डमा लगानी गर्नु उचित छ।
पारदर्शिता, यसमा ट्रान्सपेरेन्सी हुन्छ। तपाईलाई थाहा छ कि छैन, म्युचुअल फन्डहरूले प्रत्येक महिनाभरि गरेको कारोबारको हिसाब किताब सम्बन्धित नियामक निकाय धितोपत्र बोर्ड नेप्सेमा बुझाउनु पर्ने हुन्छ र उसले कुन कम्पनीमा लगानी गरेको छ, कति किता लगानी गरेको छ, लगानीबाट यो महिनाभरिमा कति नाफा गर्यो, सबै कुराहरू पारदर्शी रूपमा छर्लङ्ग देखाउनु पर्ने भएको हुनाले यसमा बढी ट्रान्सपेरेन्सी हुन्छ र हामी शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले पनि म्युचुअल फन्डले लगानी गरेको कम्पनीलाई हेरेर लगानी गर्यो भने बढी फाइदामा जान सक्ने सम्भावना हुन्छ। किन भन्दा म्युचुअल फन्डहरूको प्रोफेसनल टिमले अध्ययन गरेर नराम्रो कम्पनीमा उसले लगानी गरेको हुँदैन, राम्रै कम्पनीमा लगानी गरेको हुन्छ। यदि तपाईहरु स्टक मार्केटमा कुन कम्पनी छनौट गर्ने भन्ने दोधारमा हुनुहुन्छ भने म्युचुअल फन्डको वेबसाइटमा जानुस् र उसले कुन कम्पनीमा लगानी गरेको छ त्यसका आधारमा पनि तपाईहरुले लगानी गर्न सक्नुहुन्छ स्टक मार्केटमा। यसरी यसमा बढी पारदर्शिता हुन्छ। प्रत्येक महिना रिपोर्ट प्रस्तुत गर्नुपर्ने भएको हुनाले ट्रान्सपेरेन्सी बढी हुन्छ। यी विविध कारणले गर्दाखेरि हामीले म्युचुअल फन्डमा लगानी गर्दा ज्यादै फाइदा हुन्छ र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि म्युचुअल फन्ड अथवा विश्वकै सन्दर्भमा कुरा गर्दा दुई प्रकारका हुन्छन्। एउटा बन्धमुखी म्युचुअल फन्ड हुन्छ, एउटा खुल्लामुखी म्युचुअल फन्ड हुन्छ। बन्धमुखी म्युचुअल फन्ड भनेको सर्वसाधारणलाई इकाइ बिक्री गर्ने र त्यो बिक्री गरेको इकाइको खरिद बिक्री दोस्रो बजार मार्फत ब्रोकर मार्फत खरिद बिक्री हुने म्युचुअल फन्डलाई हामी बन्धमुखी म्युचुअल फन्ड भनेर भन्दछौं। यसको एउटा निश्चित पिरियड हुन्छ, 5 वर्ष 7 वर्षको पिरियड हुन्छ। त्यो पिरियड अवधि समाप्त भइसकेपछि म्युचुअल फन्डले सबै फन्ड युनिटहरू बिक्री गरेर हाम्रो पैसा फिर्ता गर्छ र हामीलाई त्यहाँबाट खरिद गरेका युनिटहरू बेच्न मन लाग्यो भने ब्रोकर कम्पनीकोमा गएर दोस्रो बजारमा गएर बिक्री गर्न पनि सक्छौं र यदि किन्न मन लाग्यो भने बेचिसकेपछि पुनः खरिद गर्न मन लाग्यो भने फेरि ब्रोकर कम्पनीमा गएर ती फन्डहरूको युनिटहरू किन्न सक्छौं र त्यो अवधिभित्र उसले जुन फन्ड जारी गरेको छ त्यस्तै प्रकारको अर्को फन्ड जारी गर्दैन। त्यसकारण बन्धमुखी म्युचुअल फन्ड भनेको त्यस्ता फन्डहरूको कारोबार दोस्रो बजार मार्फत हुन्छ र एउटा समय सीमा तोकिएको हुन्छ र तिनले प्रत्येक वर्ष हामीलाई नगद लाभांश वितरण गरेका हुन्छन्। यसले राइट शेयर पनि जारी गर्दैन, स्टक डिभिडेन्ड पनि जारी गर्दैन, खाली क्याश डिभिडेन्ड मात्रै जारी गर्दछ। त्यस्तो प्रकारको फन्डलाई हामीले बन्धमुखी म्युचुअल फन्ड भनेर भन्दछौं। अर्को खुल्लामुखी म्युचुअल फन्ड हुन्छ। खुल्लामुखी म्युचुअल फन्ड भनेको कुनै समय सीमा नतोकिएको र हामीले त्यो म्युचुअल फन्डको युनिट खरिद गर्नु पर्यो भने म्युचुअल फन्डको अफिसमै गएर खरिद गर्ने र बिक्री गर्न मन लाग्यो भने म्युचुअल फन्डकै अफिसमा गएर बिक्री गर्न पनि सकिने र तुरुन्तै नगदमा परिणत गर्न सकिने, हामीलाई मन लागेको बेला किन्न सक्ने, मन लागेको बेला बिक्री गर्न सक्ने बढी तरलता भएको फन्डलाई हामी खुल्लामुखी म्युचुअल फन्ड भनेर भन्दछौं। नेपालमा धेरै जसो बन्धमुखी म्युचुअल फन्ड छन्। धेरै जसो बन्धमुखी म्युचुअल फन्डको युनिटमा हामी लगानी गर्नुपर्ने हुन्छ। यसरी तपाईहरु दोस्रो बजारमा सेकेन्डरी स्टक मार्केटमा प्रवेश गर्नुभन्दा अगाडि म्युचुअल फन्डमा लगानी गरेर म्युचुअल फन्डको ढोकाबाट प्रवेश गरेर सेकेन्डरी मार्केटमा जानुभयो भने सेकेन्डरी मार्केटमा तपाई डुब्नु हुने छैन। सेकेन्डरी मार्केटको अनुभव बटल्नु भन्दा अगाडि म्युचुअल फन्डको अनुभव बटुलेर दोस्रो बजारमा प्रवेश गर्नुपर्छ भन्ने जानकारी दिँदै थोरै र सानो रकमबाट लगानी गर्ने माध्यम भनेको म्युचुअल फन्ड नै हो भन्ने प्रमुख जानकारी दिँदै आजलाई यो भिडियोबाट म बिताउन चाहन्छु। यस्ता महत्त्वपूर्ण जानकारीहरू आफूले पनि सिक्ने, अरूलाई पनि सिकाउने जुन हाम्रो अभियान छ, यो अभियानलाई साथ दिनको लागि यो भिडियो हेरिसकेपछि शेयर गर्न नभुल्नुहोला, साथै लाइक र कमेन्ट पनि गरिदिनु होला भन्दै आजलाई म बिताउँछु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।